दाङमा सडक अलपत्र छोडेको भन्दै स्थानीयले सडक डिभिजन कार्यालयको मूल गेटमा ताला लगाएका छन्। घोराईको चार लेन सडक लामो समयदेखि अलपत्र हुँदा नागरिकले शास्ति खेप्नु परेको भन्दै स्थानीयले सोमबार दिउँसो कार्यालयको मूल गेटमा तालाबन्दी गरेका हुन्। निर्माण कार्यको जिम्मेवारी लिएर लामो समय सडक निर्माण कार्य नसकेर लथालिङ्ग फार्दा नागरिकले अनाहक दुःख पाएको भन्दै निर्माण कार्य चाँडो सम्पन्न गर्न दबाब दिने उद्देश्यले सर्वसाधारणले सडकको गेटमा झन्डै एक घण्टा धर्ना दिएका हुन्। 2070 सालदेखि निर्माण थालनी गरेर अहिलेसम्म पनि सडक निर्माणको काम सम्पन्न नगरी ठेकेदार कम्पनी बेपत्ता भएको भन्दै मूल गेटमा तालाबन्दी गरेर कार्यालय प्रमुख सहित कर्मचारीलाई कार्यालय प्रवेशमा केही समय रोक लगाएका थिए। यसअघि पनि सडक कार्यालयमा प्रमुखलाई भेट गरी समस्याको बारेमा जानकारी गराएको तर कामले सार्थकता नपाएपछि बाध्य भएर सडकमा उत्रिनु परेको सिद्धार्थ गौतम नगर टोलका अध्यक्ष चित्रकान्त आचार्यले बताउनुभयो। घोराईको कटुवा खोलादेखि तुल्सीपुर चोकसम्मको सडक पटक पटक म्याथप भए पनि काम नगर्ने ठेकेदारलाई कारवाहीको दायरामा ल्याउन मागसहित स्थानीयले धर्ना दिएका हुन्। आफूहरूको आवाजको सुनवाई नभए आगामी दिनमा थप आन्दोलन गर्न बाध्य हुने स्थानीयले चेतावनी दिएका छन्। घोराई तुल्सीपुर चार लेन सडक निर्माणको नाममा भएको ढिलासुस्तीका कारण 25 बढीको ज्यान गइसकेको छ। कैयौँ घाइते तथा अङ्गभङ्ग समेत भएका छन्। धरना कार्यक्रममा नागरिक समाज दाङका संयोजक केबी मसाल, दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कसिंह बुढाथोकी, स्थानीय टोलका अध्यक्ष शिवशङ्कर देवकोटा लगायतले अब जनतालाई यो वा त्यो बहानामा दुःख दिन नपाइने चेतावनी दिएका थिए।